सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ राष्ट्रिय अनुसन्धान विभागमा जति पनि साथीहरूले अनलाइनबाट फर्म भर्नुभएको थियो धेरै साथीहरूलाई यसमा समस्या आएको हुँदा आज मैले तपाईँहरूसँग यो भिडियो लिएर आएको छु र धेरै साथीहरूले चाहिँ फेसबुकमा आफ्नो मेलको फोटो पनि राख्नुभएको थियो त्यो साथीहरूको मेल मैले फेसबुकबाट उतारेर लिएर आएको छु कुन कुन साथीहरूको मेल यहाँनिर पर्छ र यस पश्चात तपाईँहरूको के हुन्छ र तपाईँको तपाईँको एक्सेप्ट भयो भएन एप्लिकेसनहरू के छ स्ट्याटस तपाईँको त्यो पनि म यसै भिडियोमा कसरी हेर्ने त्यो पनि जानकारी दिन्छु मसँग फर्स्टमा छ एकजना राधा बोहरा भन्ने क्यान्डिडेट हुनुहुन्छ उहाँकोमा मेल आएको रहेछ यहाँनिर लेखेको छ तपाईँ देख्न सक्नुहुन्छ आवेदन स्वीकृत गरिएको छ भनेको छ आवेदन स्वीकृत गरिसकेपछि एकदम ढुक्क भयो कि तपाईँको एप्लिकेसन अनुसन्धान विभाग मा तपाईँलाई एक्सेप्ट गरियो एप्लिकेसन भनेको तपाईँको क्वालिफिकेसन तपाईँले भनेअनुसार फर्म भर्नु भएको छ भन्ने कुरा स्योर भयो यहाँनिर देख्न सक्नुहुन्छ फारम रुजु भए पश्चात रोल नम्बर कायम गरिनेछ भनेको चाहिँ तपाईँको सबैको आवेदन है जति पनि साथीहरूले एप्लिकेसन यहाँ सब्मिट गर्नुभएको छ सा। कोही साथीहरूको भइसक्यो कोही साथीहरूको हुँदैछ सा। त्यस कारण तपाईँहरू नातिनु होला तपाईँको पेन्डिङमै रहेको छ अहिले ढिलाइ पनि भएको छ सिस्टमबाट त्यस कारणले तपाईँको एसएफ हुन्न भन्ने छैन तपाईँले राम्रोसँग भर्नुभएको छ भने एसएफ तपाईँको मजाले हुन्छ तर ठिकै टाइम अझै पनि लाग्छ अनि धेरै साथीहरूको चाहिँ रेजेक्ट पनि भएको छ रेजेक्ट भएको एप्लिकेसनको मैले यहाँनिर अहिले मेल पनि तपाईँलाई म हेर्ने बताउने छु र रेजेक्ट भएकोलाई कसरी चाहिँ फेरि सुधारेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ त्यो पनि बताउने छु अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको सबै साथीहरूको है सबै साथीहरूको एप्लिकेसन एकचोटि हेरिसकेपछि मात्र तपाईँले आफ्नो रोल नम्बर र परिसपत्र प्रिन्ट गर्न सक्नुहुनेछ रोल नम्बर र परिचपत्र प्रिन्ट कहाँ गएर गर्ने भन्नुहुन्छ भने गर राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा गएर हेर्ने हो अनि लगइनमा गएर हेर्ने हो यो कुरा चाहिँ म तपाईँहरूलाई अहिले पनि यसै भिडियोमा सिकाउने छु त्यसपछि यहाँनिर दिएको छ तपाईँहरूलाई दर्ता नम्बर दिएको छ अनि तपाईँको इमेल आइडी चाहिँ यहाँनिर दिएको छ है यो साथीहरू यो साथीको लागि चाहिँ विशेष तपाईँको एक्सेप्ट भइसकेको छ अनि तपाईँलाई अब वेट गर्नुपर्छ जबसम्म सबै साथीहरूको यो एप्लिकेसन हेर्दैन ओके भन्दैन र तबसम्म चाहिँ तपाईँ तब वेट गर्नुपर्ने छ सबैको भइसकेपछि चाहिँ अनि तपाईँले वेबसाइटमा गएर अनि तपाईँको एउटा प्रवेश पत्र प्रिन्ट गर्नुपर्छ अनि रोल नम्बर पनि त्यहीँ आउँछ अनि सबैको भएको नभएको कसरी थाहा हुन्छ भनेर क्वेसन गर्नुहुन्छ भने चाहिँ सबैको भइसकेपछि राष्ट्रिय अनुसन्धान विभागले अवश्य पनि एउटा नोटिस जारी गर्न सक्छ जारी गर्छ होला जस्तो लाग्छ मलाई अनि त्यसपछि कोही साथीहरूले चाहिँ यस्तो पनि राख्नु भएको छ यस्तो फोटो पनि राख्नु भएको छ यो एप्लिकेसन एज बिन एक्सेप्टेड भनेको छ यो पनि तपाईँको एप्लिकेसन एक्सेप्ट भयो भनेर जानकारी तपाईँले पाउनुपर्छ एप्लिकेसन एक्सेप्ट भइसकेपछि जति पनि साथीहरूको एप्लिकेसन एक्सेप्ट भएको छ उहाँहरूले सबैको जबसम्म एप्लिकेसन हेर्दैन ल राष्ट्रिय अनुसन्धान विभागले Uh, को वेबसाइटबाट चाहिँ जबसम्म हेर्दैन तबसम्म वेट गर्नुपर्ने हुन्छ वेट गरेर सबैको हेरेर भ्यायो भने तपाईँले वेबसाइटमा जानुहोस् अनि लगइन गर्नुहोस् फेरि अनि लगइन गरिसकेपछि पत्र प्रिन्ट गर्नुहोस् र आफ्नो रोल नम्बर पनि लिनुहोस् अनि कोही साथीहरूलाई फेरि यस्तो पनि आइरहेको छ यहाँनिर मैले देख्न सक्छु यस्तो तपाईँको आवेदन प्राप्त भयो हाल आवेदनको फारम रुजु गर्ने कार्य भइरहेको हुन्छ धैर्य गर्नुहोला भनेको छ र आवेदन स्वीकृति अस्वीकृत भए पश्चात ए इमेलमा जानकारी पठाइनेछ भनेको छ तपाईँको स्वीकृत अस्वीकृत भएको अझै पनि अझै फिक्स भएको छैन तपाईँको पेन्डिङमै छ भन्न खोजेको यसले अनि तपाईँको फारमको स्थिति स्ट्याटस के छ स्वीकृत भयो अस्वीकृत भयो के छ जानकारी पाउनको लागि चाहिँ राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा गएर लगइनमा गएर चाहिँ तपाईँले आफ्नो जिमेल आइडी र पासवर्ड हान्नुभयो भने तपाईँको आइडी आफ्नो खोल्छ त्यहाँ खोलिसकेपछि तपाईँको स्टेटस के छ भनेर देखाउँछ अनि तपाईँको दर्ता नम्बर चाहिँ यहाँनिर दिएको छ तपाईँको चाहिँ यो मेलको अर्थ के भनेपछि तपाईँको पेन्डिङमै छ अझै हेरेको छैन राष्ट्रिय अनुसन्धान विभागले भनेर लेखेको छ है त अनि एकजना अर्को साथीको एक पनि मैले मेल फेसबुकबाटै हेरेको थिएँ उहाँहरूको पनि पेन्डिङमै रहेको छ उहाँहरूलाई पनि धैर्य गर्न भनेको छ अनि स्ट्याटस थाहा पाउनको लागि राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ कसरी हेर्ने चाहिँ अहिले पनि म तपाईँलाई देखाइदिनुहुन्छ अनि यो चाहिँ थोरै फरक रहेको छ रमेश चौलागाई भनेको छ आवेदन अस्वीकृत भएको छ भनेको तपाईँको एप्लिकेसन स्वी डिक्लाइन गरेको छ एक्सेप्ट गरेको छैन किन एक्सेप्ट गरेन भन्दा प्लस टूको चारिक प्रमाणपत्र नबुझाएको वा नभएको प्लस टूको क्यारेक्टर सर्टिफिकेट तपाईँले कि त सब्मिट गर्नु भएन वा सब्मिट गरेको फोटो चाहिँ क्लियर भएन त्यस कारणले गर्दा तपाईँको सब्मिट भएको छैन र तपाईँले अब त्यसलाई यदि तपाईँसँग क्यारेक्टर सर्टिफिकेट छ वा क्लियरसँग फोटो स्क्यान अथवा फोटो खिच्न सक्नुहुन्छ भने चाहिँ फारम राम्रोसँग सताइसकेपछि अनिवार्य रिसब्मिट गर्नुहोला भनेको छ रिसब्मिट कसरी गर्ने मैले म तपाईँलाई देखाउने छु त्यही तपाईँ एनआइडी एपिटी डट जिओभी डट एनपीमा गएर आफ्नो फर्म को लगइन गरिसकेपछि त्यहाँनिर सबै अप्सनहरू अप आउनेछ म अहिले तपाईँलाई देखाउनेछु अनि एकजना अर्को साथी हुनुहुन्छ उहाँको पनि ब्याङ्क भाउचर नबुझाइएको भनेको छ अनि दोबर दस्तुर नबुझाइएको भनेको छ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड नगरेको भनिएको छ दोबर दस्तुर तपाईँले अन्तिम मितिभन्दा ढिला गर्नुभयो भने पैसा डबल बुझाउनुपर्छ अनि ब्याङ्क भाउचर पनि तपाईँले त्यो एप्लिकेसन सब्मिट गर्ने बेला त्यसको भाउचरको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ अपलोड गर्नुभएको छैन त्यस कारण यी तिनवटा त्रुटिलाई चाहिँ तपाईँले सचाउनु पर्ने हुन्छ तपाईँले यसरी इन्ट्री गरेर हेरिसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एक्सेप्टेड भनेको छ तपाईँको फर्म भर्दा केही कुरा मिलेन केही कुरा पुगेन बिग्रियो भने चाहिँ यहाँनिर एक्सेप्टेड हुँदैन तर सबै कुरा मिल्यो भने चाहिँ यस्तो एसेप्टेड देखाउनेछ तपाईँले एनआइडी एपिटी डट जेपी डट एमपीमा गइसकेपछि तपाईँले आफ्नो प्रोफाइल यसरी खोल्न सक्नुहुन्छ जिमेल र पासवर्ड हानेर है हानिसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ विभिन्न कुराहरू यदि तपाईँलाई सचाउनु छ भने चाहिँ तपाईँलाई सचाउनु छ भने चाहिँ यहाँनिर दिएको हुन्छ आमा बुवाको नाम नागरिकताको नाम सम्पूर्ण डिटेल पर्सनल डिटेलहरू है अनि त्यसपछि यहाँनिर म तपाईँहरूलाई अरू कुराहरू पनि देखाउनेछु यहाँनिर बायाँपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ड्यासबोर्ड भनेर दिएको छ त्यो ड्यासबोर्डमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको जुन जुन कुराहरू सबै एक्सेप्ट भएका छन् त्यो कुराहरू चाहिँ यहाँनिर टिक लगाएर आउनेछ यसरी हरियो टिक जुन कुरा मिलेको छैन त्यसमा हरियो टिक आउँदैन अनि थोरै यो हरियो टिकभन्दा थोरै यहाँ दायाँपट्टि देख्न सक्नुहुन्छ स्थिति भनेको छ अनुसन्धान सहायकको स्थिति अहिले पेन्डिङ नै रहेको छ अहिले एक्सेप्टेड चाहिँ भएको छैन पेन्डिङमै छ जब राष्ट्रिय अनुसन्धान विभागमा हेरिन्छ तपाईँको एप्लिकेसन चा, त्यतिखेर चाहिँ तपाईँको एक्सेप्ट भएको नभएको स्थिति थाहा पाउनलाई चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ हेरिसकेपछि तपाईँको एक्सेप्ट भएको कुराहरू त्यहाँ थाहा पाउनुहुनेछ स्थितिमा गएर हेर्न सक्नुहुन्छ अनि बाँकी तपाईँले सचाउने कसरी भन्नुहुन्छ भने चाहिँ सचाउनको लागि तपाईँको जस्तै शैक्षिक योग्यता भनेर त्यहाँ रातो डट देख्न सक्नुहुन्छ माथि शैक्षिक योग्यतामा तपाईँले यदि प्लस टूको सर्टिफिकेटमा कुनै पनि कुरामा चाहिँ तपाईँले बिगार्नु भएको छ क्यारेक्टर सर्टिफिकेट अघि जस्तै मैले अघि भने त्यस्तै कुराहरू एजुकेसन सम्बन्धी कुनै पनि प्रब्लम त्यहाँ देखाएको छ भने चाहिँ शैक्षिक योग्यतामा क्लिक गरेर तपाईँले सुधार्नुपर्नेछ त्यहाँ के के कुराहरू बिग्रेको छ सुधार्नुपर्नेछ र अन्तिममा चाहिँ फेरि सब्मिटमा तलपट्टि क्लिक गर्नुभयो भने चाहिँ सबै कुराहरू मिल्नेछ जुन जुन कुरा तपाईँको मिलेको छैन त्यो नमिलेको कुराहरूलाई तपाईँलाई मेल गरिदिनेछ मेलमा तपाईँले हेर्नुहोस् जे जे कुरा पुगेको छैन त्यो कुरा चाहिँ यहाँ वेबसाइटमा आउनुहोस् वेबसाइटमा आएर चाहिँ सुधार्नुहोस् है त अरू केही यसबारे जानकारी लिनु छ भने तल कमेन्ट गरिदिनुहोस् भन्दै यस भिडियोबाट बिदा हुन्छु ओके बा बाई